सूर्यको उपासना गरी मनाइने छठ पर्वको दोस्रो दिन आज व्रतालुले खराना विधि मनाउँदैछन् खरानाका दिन दिनभरि उपवास बसेर बेलुका चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुल्हो र माटोकै भाँडामा सक्खर दुध र मङ्सिरमा पाक्ने स्थानीय जातको धानको चामल मिलाई पकाइएको खिर केराको पातमा राखेर रा, छठी मातालाई चढाएर व्रतालु र परिवारका अन्य सदस्यले प्रसादको रूपमा खाने गर्दछन् आज दिनभर उपवास ब गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर यो विधि सम्पन्न गर्ने गर्दछन् सूर्यको उपासनाको महत्त्व हामीले सम्झाइराख्नुपर्ने होइन ब्रह्माण्डको रचना नै त्यसकै एउटा सानो टुक्राबाट जब यत्रो पृथ्वी बनाएका छन् भनेदेखि उहाँको शक्तिको स्वरूपमा शक्तिको के अरे हामीले पूजा गर्दाखेरिको अवस्थाको महत्त्व भने यो हामीले तपाईँ ब्याकग्राउन्डमा सुनिराख्नु भएको छठको जुन गीत छ त्यसले नै नैमा दर्शाइरहेको हुन्छ पर्वको तेस्रो दिन भोलि अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझ पख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबलिएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ्य दिनेछन् त्यसै गरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदो सूर्यलाई दोस्रो अर्घ्य दिएर पर्व समापन गर्ने चलन छ उदाउँदो सूर्यलाई दिने अर्घ्यलाई मिथिलामा भोरका अखर वा पारना भनिन्छ अर्घ्य दिँदा पहिले जठासहितको नरिवल र त्यसपछि क्रमशः पर्वका लागि पकाइएका मिष्टान्न परिकार र केरासहितका फलफुल सूर्य देवलाई देखाउने चलन छ छठ पर्वमा बनाइएका प्रसाद ठकुवा भुसुवासहितका मिष्टान्न परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त कहाँ पुर्याउन जाने परम्परा रहेको छ